हाम्रो कैलाश सरले यति बेला एनएस बाइकमा ब्लग स्टार्टिङ गर्न लाग्नु भएको छ। अब हेलमेट लगाउँदैन हुन्छ है। आऊ ऋषि भाइ, आऊ बस है, सलाम त होइन, यता बस्छ नि ऋषि भाइ, हामी गफ गर्नु पऱ्यो नि। हामी गफ हामी मगरकोट मगरकोटतिर आउँदैछौँ। मगरकोटमा कस्तो छ ठाउँ? एकदम राम्रो छ, हरियाली छ। ओके जाउँ न त। ओके जाम। हाम्रो बबिन सर अगाडि अर्को बाइकमा हुनुहुन्छ, हाम्रो बबिन र ऋषि भाइ। अब हामी मगरकोटतिर जाँदैछौँ, काउसदी मगरकोट, काउसदीको वडा कार्यालय आइसक्यौँ। काउसदी वडा नम्बर 8 हामी जनकल्याण स्कुल माध्यमिक विद्यालय आयौँ। भन्नाले यतापट्टिको प्लटिङमा आयौँ। हाम्रो बबिन सर र ऋषि भाइ अगाडि 150 हुनुहुन्छ। तिनीहरूलाई छ्याप्पियो तर तिनीहरूलाई छ्याप्पियो र म त पुरा उडाउँछु भनेर नि। अबै त भनेको थिएँ, अबै त भनेको थिएँ, छ्याप्पेको हो र। चिने क्या यार, चिने कि चिनेनन् हो र भयो। त्यसो भए चिनेनन् हामीलाई। म त यस्तो उड्छ होला भनेर हो क्या, उडेन क्या पानी। हामी मगरकोट भन्ने ठाउँमा आइपुगेका छौँ। अब हाम्रो मगरकोट चोक चितवन राष्ट्रिय निकुञ्ज सम्पादक चित्र लेखेको छ। तटपठानी हो कि नै पेट फुट्ला जस्तो भयो चाउमिन च्यालेन्जले। कैलाश युट्युब च्यानलमा पनि हामी यो भिडियो राख्नेछौँ। तपाईँ गाम पनि सम्भवत आउनेछ, विपिन ग्यावालीमा पनि आउनेछ यो हाम्रो कम्पिटिसन भिडियो। हामी तिनजना भएर निकै युट्युबमा अगाडि बढ्ने कार्यक्रम पनि गर्दैछौँ है सर। सबैजना सब्सक्राइब गर्नु होला बबिन गाह युट्युब च्यानल। हामी अहिले काउसदीमा छौँ। हाम्रो दिलीप होटल काउसदीको सबैजना आउनु होला। बताएर आउनु, म फेन्टा हो कि। फेन्टामा त सकिनु, कोक सकिँदैन त। कोक त कोकमा होइन क्या, चामलमा मात्रै होइन। हेर्ने हो, खाने भयो, खाऊँ न। हुन्छ जाऊँ न, सिधै होइन, अहिले फर्किँदा हामीलाई चप्पट, हाम्रो चप्पट। यतातिर धेरै रिसोर्टहरू छन्, मुस्कान रिसोर्ट, धेरै रिसोर्टहरू, एकदम पर्यटकीय क्षेत्र हो। कपालतिर नारायणी पनि छ, सबैजना यसरी भिजिट गर्नु होला। हरियाली देखेको छ, एकदम सुनसान वातावरणमा, आकाश निलो निलो। ओहो, नि बबिन सर आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ। हाम्रो ऋषि भाइ पनि हात छोडेर चलाएका छन्।
ल बबिन सर डराउनु भएको छ ऋषि भाइले हात छोडेर चलाउँदा बबिन सर हल्का डराउनु भएको छ डर पनि लागिहाल्छ नि हात छोडेर चलाउँदा कतै पल्टिन्छ कि भन्ने डर आकाश कालो कालो ऋषि भाइ भन्छु त म त ए पुरै बोल्दै बोल्दै आइरहेको म त भ्लगिङ भइरहेको यो हेर सुनमला के एकदम मस्त बोल्दै बोल्दैछु क्या यहाँबाट उता जाने कि नजाने हल्का खाल्टो यताबाट घुमेर यसो उयो बिचबाट निक्लिउँला होइन अफ रोड जाम न उयो बिचमा निक्लिने के ऊ त्यो बा ऊ त्यो ऊ त्यो ऊ त्यहाँ निक्लिन्छ क्या हेलो जाम जाम म पानी जाम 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 सर र कुदाउनु पानी पानीमा तपाईँ त पार्दै तर मलाई नै आयो यार पुरै यार त ए हिलो छाप्यो नि त गाई कति धेरै पानी हो क्या कति जियो रेखी 150 चलाइरहेको छ ल हामी चाहिँ पिसाब सिसाब उसको नाम चाहिँ मलाई थाहा छैन यार हामी पिसाब फेरेर अब अगाडि बढ्न लागेको छौँ हाम्रो ऋषि भाइ र बिपिन बबिन उता छन् ल हामी हिँड्यौँ है त गाई ल गाइज मेरो चाहिँ फोन आएर म चाहिँ एकछिन रोकिनु पऱ्यो म चाहिँ केटाहरू अगाडि गइसकेको छ म केटाहरूलाई भेटाउने कोसिस गर्छु है त केटाहरू यता गयो होला नि कि यता गयो होला नि कि बिचको यो बाटो गयो होला नि त गाइज म चाहिँ यताबाट जान्छु है त केटाहरूलाई फोन गर्छु है त म केटाहरू पनि आइपुगेको छन् म ठ्याक्क फोन गर्नु लागेको थिएँ केटाहरू आइसकेका छन् केटाहरू कता मेरो फोन आएको थियो केटाहरू त्यही भएर म तिमीलाई भेटाउने धेरै कोसिस गरेँ हाँ होइन म चाहिँ तिमीहरूलाई फोन गर्न लागेको थिएँ तिम्रो ठ्याक्कै आइपुग्यौ म तिमीलाई भेटाउनु सफल भयो अब चाहिँ कहाँ बस्ने त्यहाँ बस्ने एकछिन लजाम हिँड्यौँ त्यहाँ गएर हाम्रो एकछिन बसबास हुन्छ एकदम आनन्द छ हरियाली त्यहाँ त अघि नै केटीहरू छन् त नानीहरू रहेछ घरमा गाली त्यहाँ गरेर अलिक मैले पानी साप्नु त्यहाँ रहेछ तपाईँहरूले भन्छ ल अब चाहिँ मैले काम ओह भयो ल अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको छौँ ल बबिन यहाँ हुनुहुन्छ ऋषि भाइले हाम्रो बाइक चलाउँदैछन् म चाहिँ यो एनएस चलाउँदैछु ल बाइक यो चाहिँ बबिन गा सबैले युट्युब सब्सक्राइब गरौँ बाइक पनि हिलो हिलो भइसकेको छ अगाडि पछाडि जता कतै अब हामी जान्छौँ अघि नै जहाँबाट निस्किएको थियौँ हामी फेरि हुन्छौँ अब ओहो हाम्रो पालपाल डिलक्स के छ यतैतिर हामी चाहिँ अहिले अहिले ठाउँमा आइपुगेका छौँ हाम्रो यो दिलीप दाईको होटेल हाम्रो दिलीप दाईको होटेलमा हामी चाहिँ सधैँ आउने बस्ती गरेका छौँ हाम्रो यो दिलीप दाईको छोरा बबिन सर हाम्रो ऋषि भाइ र म चाहिँ हजुरहरू कैलाश अर्याल लर्ड्स अफ लभ अल द वे फ्रम काउसे थ्याङ्क यू सो मच थ्याङ्क यू